अर्थतन्त्र ओह्रालो लागेका बेला केन्द्रीय बैंकका गभर्नर निलम्बन प्रकरणले नयाँ बहस सिर्जना गरेको छ। कान्तिपुर समाचारमा आज गभर्नरले गल्ती गरे कि राजनीतिक प्रतिशोध साधियो, विज्ञको भनाइसहित अर्थ ब्युरोको रिपोर्ट। यससँगै आज हामीसँग हुनेछ सत्तारूढ गठबन्धनभित्र चुनावी तालमेलकै सकस। प्रचारमा हिँडेका नेता आरोप प्रत्यारोप र गाली गलोचमै केन्द्रित रहँदा जनता भने आजित। पाकिस्तानी संसदको अपडेट र खेलकुदमा इटहरी गोल्ड कप सगरमाथा युथ क्लबले कब्जा गरेको समाचार र सेतु महेन्द्रनाथको जात्राको सन्दर्भ। नमस्कार, अब मुख्य समाचार। गभर्नर निलम्बन गर्ने सरकारी निर्णयको चौतर्फी आलोचना, गल्ती लुकाउन सरकार निर्लज्ज बनेको प्रतिपक्षीको टिप्पणी, अर्थविद भन्छन् स्वायत्त निकायमाथिको हस्तक्षेप घातक, अपरिपक्व हो, यो गैर जिम्मेवार हो। सत्ता साझेदार दलका तल्ला संयन्त्रबाट प्रतिवेदन नआउँदा चुनावी तालमेलको ढाँचा अनिश्चित, कांग्रेस भित्रको किचलोले कतिपय स्थानीय तहमा संयन्त्रको बैठकै बस्न सकेन। श्रमका लागि भारतमा रहेका नेपालीको समस्यामा दुवै देशको सधैँको व्यवस्था, नागरिकता नहुँदा उपचार र शिक्षाबाट समेत वञ्चित। पाकिस्तानको पुनर्स्थापित संसदमा प्रधानमन्त्री खान विरुद्धको अविश्वासको प्रस्तावमाथि अझै मतदान हुन सकेन, संसद बैठकमा ढिलाइ गरेको भन्दै विपक्षी आक्रोशित। र सगरमाथा युथ क्लबलाई इटहरी गोल्ड कपको उपाधि, त्रिभुवन आर्मी क्लब टाई ब्रेकरमा 4-3 गोलले पराजित। नेपाल राष्ट्र ब्याङ्कका गभर्नर महाप्रसाद अधिकारीमाथि सरकारले सुरु गरेको छानबिन विवादमा तानिएको छ। कार्यक्षमता कमजोर भएको, गोप्य सूचना चुहाएको र पदीय मर्यादा नाघेको आरोप लगाउँदै सरकारले छानबिन सुरु गरेपछि गभर्नर अधिकारी निलम्बनमा परेका हुन्। तर सरोकारवालाहरूले भने अधिकारीलाई नियतवश हटाउने षड्यन्त्र गरिएको भन्दै यसले स्वायत्त निकायलाई कमजोर पार्ने प्रतिक्रिया दिएका छन्। अर्थमन्त्री जनार्दन शर्मा र गभर्नर महाप्रसाद अधिकारी बीच कहिल्यै पनि सौहार्द सम्बन्ध हुन सकेन। कतिसम्म भने मुलुकका आर्थिक परिस्थिति कमजोर बन्दै गएका बेला समेत अर्थमन्त्री र गभर्नर बीच छलफलै भएन। यही बेला विदेशबाट शङ्कास्पद रूपमा आएको 40 करोड रुपियाँ राष्ट्र ब्याङ्कले रोकिदिएपछि नयाँ तरङ्ग सिर्जना भयो। यही कारण उनीमाथि छानबिन गर्न थालेर निलम्बनमा पारिएको हो। यसलाई विज्ञहरूले भने राम्रो सङ्केत नभएको बताएका छन्। स्वायत्त निकायलाई कमजोर पारी स्वार्थी समूह छिराउन प्रपञ्च भएको उनीहरूको भनाइ छ। गभर्नरलाई एउटा सचेत गराउने मात्रै कुरा हो जस्तो मलाई लाग्दैन। अर्थतन्त्रमा कहाँ खेलवाड गर्न पाइएको छैन, कहाँ अवैध कारोबारको रकमहरूलाई फुकुवा गर्नु छ, कहाँ अनौपचारिक क्षेत्रलाई प्रश्रय दिनु छ र कहाँ आफ्नो स्वार्थ मिल्ने व्यावसायिक क्षेत्रसँग सहकार्य गर्नु छ। त्यो पृष्ठभूमिमा गभर्नरलाई निलम्बन गरेको त त्यसको प्रतिबिम्ब मात्रै हो भन्ने मैले चाहिँ बुझ्छु। बजारमा जति बेला एकदम अनुशासन चाहिएको छ त्यस्तो बेलामा चाहिँ अब यो आर्थिक अनिश्चितता हुने भयो। अब अहिले भनौँ न सरकारले भनेर राष्ट्र ब्याङ्कले गरेका हैन यो जुन आयात प्रतिपत्र नखोल्ने के गर्ने भन्ने कुरा छ, अब कसले अनुगमन गर्ने? खास गरी अर्थतन्त्र चलाउने भनेको यो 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 कोरा राजनीति हुँदै होइन। यो राजनीतिकलाई यो राजनीतिबाट जे पनि समाधान हुन्छ लाग्दो हो त्यो चाहिँ होइन। यो चाहिँ प्रोफेसनली र एकदमै सन्तुलनमा छामेर आजको मितिमा के ठिक, भोलिको मितिमा के ठिक, त्यो सबै चाहिने माइक्रो र म्याक्रो इन्डिकेटरहरूलाई हेरेर निर्णय गर्नुपर्ने कुरो धेरै हल्ला गर्ने चिज पनि होइन। विश्वका अन्य मुलुकमा पनि केन्द्रीय ब्याङ्क र अर्थ मन्त्रालय बीच बेला बेलामा विवाद हुने गरेका उदाहरण छन्। तर मुलुकको अर्थतन्त्र जोगाउन दुई निकाय बीच समन्वय आवश्यक हुन्छ। मुलुकको अर्थतन्त्र कमजोर बन्दै गएका बेला मिलेर काम गर्नुपर्ने अवस्थामा नियामक निकाय राष्ट्र ब्याङ्कमाथि अनावश्यक रूपमा हस्तक्षेप गरिएको विज्ञको भनाइ छ। यो युनिभर्सिटीको भिसीलाई कारवाही गरे जस्तो चाहिँ होइन, वा योजना आयोगको उपाध्यक्षलाई हटाएको जस्तो पनि होइन, महाधिवक्तालाई हटाएको जस्तो पनि होइन। स्वायत्तताको प्र्याक्टिस गरेर स्वायत्तता आउँछ कि ऐनमा लेखेर पुग्दैन। ऐनले स्वायत्त बनाएको छ, त्यसको कार्यान्वयन गर्ने जिम्मेवारी सबैको हो, अर्थ मन्त्रालयको पनि हो। केही गरी गभर्नर गरेर अर्को गभर्नर आयो भने ती गभर्नरले कसरी निर्णय गर्ने? उसले दुईवटा काम गर्छ। एकदम महामूर्ख रहेछ भने उसले जथाभावी विदेशी मुद्रा सञ्चित होस् नहोस् ल एलसी खोल्दे होइन,
ब्याङ्कसँग निक्षेप होस् कि नहोस् त कर्जा दे भन्देला कि त अर्को गभर्नर आयो भने बाप रे बाप मभन्दा अगाडि मेरो पूर्वज निलम्बनमा परे बर्खास्ती नै भयो भनेपछि म किन काम गर्छु भने उसले के पनि गर्दैन। त्यसैले यसले एउटा राम्रो सङ्केत चाहिँ पटक्कै गरेन। गभर्नरमाथि छानबिन नै गर्न नहुने भन्ने होइन। राष्ट्र ब्याङ्क ऐनले नै मन्त्री परिषदले गठन गर्ने समितिले छानबिन गर्न सकिने स्पष्ट व्यवस्था गरेको छ। छानबिन गर्नुपर्ने अवस्था भएर समिति गठन गरिएको हो भने त्यसलाई अन्यथा लिनु हुँदैन। तर राजनीतिक र व्यक्तिगत प्रतिशोध साधिएको हो भने मुलुककै लागि नै दुर्भाग्य हुनेछ। कान्तिपुर समाचारका लागि क्यामेरामा पशुपति बुढाथोकीका साथ सुमन पन्थ, काठमाडौँ। यसैबीच नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले गभर्नर महाप्रसाद अधिकारीलाई निलम्बन गर्ने सरकारको निर्णयप्रति आपत्ति जनाएका छन्। काठमाडौँमा आज आयोजित एक कार्यक्रममा एमाले अध्यक्ष ओलीले मुलुकको अर्थतन्त्र जोगाउन तल्लीन राष्ट्रसेवक विरुद्ध सरकारले चालेको कदम निर्लज्जताको हद भएको बताए। छानबिन गर्न गठित समितिमा पनि माओवादी केन्द्रको छाया रहेको उनको आरोप छ। अनुहारभरि रौँ भएको मुसोले अर्थतन्त्र बर्बाद पार्यो, ध्वस्त पार्यो देशको अर्थतन्त्र। अनि एउटा सोझो भ्यागुत्वलाई लगेर कारवाही गर्ने उखान जस्तै गरेर राष्ट्र ब्याङ्कको गभर्नरलाई हिजो कारवाही गर्यो, जसले अर्थतन्त्र जोगाउनका लागि केही प्रयास गर्दै थिए। हार्दिक स्वागत। अध्यक्ष ओलीले नजिकिएको स्थानीय तहको निर्वाचन स्वच्छ र निष्पक्ष बनाउन आफ्नो पार्टी प्रतिबद्ध रहेको पनि बताए। स्थानीय तह निर्वाचनमा तालमेल गर्न सत्ता गठबन्धनका तल्ला संयन्त्रले शक्ति आङ्कलन सहितको प्रतिवेदन केन्द्रमा पठाउन सकेनन्। थपिएको समयमा समेत संयन्त्रले शक्तिको लेखाजोखा गर्न नसकेपछि तालमेलको ढाँचा अनिश्चित बनेको छ। चुनावी तालमेलमा विवाद बढ्दै गएपछि केही प्रदेश संयन्त्रले केन्द्रलाई प्रारम्भिक प्रतिवेदन मात्र दिएका छन् भने केहीले वस्तुस्थितिको मौखिक जानकारी गराएका छन्। तालमेलका वातावरण तयार पार्न संयुक्त विज्ञप्ति जारी गर्ने तयारीमा रहेका सत्ताधारी दललाई तल्लो तहबाट सम्पूर्ण प्रतिवेदन नआउँदा तालमेल मिलाउनै सकसपूर्ण हुने देखिएको छ। चैत 17 गते बसेको सत्ता साझेदार दलको केन्द्रीय संयन्त्र बैठकले 22 गते भित्र सबै स्थानीय तहको अवस्था बारेको प्रतिवेदन बुझाउन तल्ला तहका संयन्त्रलाई निर्देशन दिएको थियो। तर 22 गतेसम्म प्रतिवेदन प्राप्त नभएपछि 23 गते बसेको बैठकले 26सम्म समय थपेको थियो। थपिएको समयमा पनि सबै प्रदेशबाट प्रतिवेदन प्राप्त हुन सकेन। बागमती प्रदेशले प्रारम्भिक प्रतिवेदन दिए पनि अन्य प्रदेशले मौखिक रूपमा मात्र केन्द्रलाई जानकारी गराएका छन्। खास गरी केही स्थानीय तहमा काङ्ग्रेसको शेखर कोइराला पक्षका कतिपय नेताले गठबन्धनका विषयमा खुलेरै विरोध जनाइरहेका कारण पनि सबै ठाउँमा ढाँचा तयार हुन नसकेको हो। तालमेल चाहिने हुन्छ, अवस्था हेरेर आवश्यकता हेरेर तालमेल हुन्छ। यो तालमेल भनेको देशैभर चाहिने यहाँबाट प्याकेजमा गर्ने विषय पनि होइन। तत्तत ठाउँमा आवश्यकता भएमा अवस्था र आवश्यकता अनुरूप तालमेल गर्ने भनेकै छौँ। त्यसो भइसकेपछि त्यसलाई अहिले टरिसक्यो भन्ने विषय होइन। अर्कोतिर गठबन्धन दलको अवस्था कमजोर भएका ठाउँमा कसले कति तहमा नेतृत्व लिने भन्ने विषय विवादमै छ। अलि केन्द्र र प्रदेशकोमा हुने तालमेलहरू र स्थानीय तहको तालमेलको स्थितिमा अलिकति केही फरक फोनहरू जरुर रहन्छन् पनि। यति हुँदाहुँदै पनि अधिकांश र प्राय सबै ठाउँमा, एक्सेप्सनली केही ठाउँहरूलाई छोड्ने हो भने प्राय सबै ठाउँहरूमा गठबन्धनको निर्णय जो केन्द्रमा भएको छ त्यसप्रति सकारात्मक धारणा नै प्राय सबैले चाहिँ व्यक्त गरेको हामीले प्रारम्भिक रिपोर्ट प्राप्त गरेका छौँ। कतिपय स्थानीय तहमा वडा तहदेखि नै गठबन्धन गर्ने सहमति भए पनि केही स्थानीय तहको विवाद मिल्ने स्थिति छैन। अहिले आइरहेका सुझावका आधारमा आगामी बैठकबाट निष्कर्षमा पुग्ने संयन्त्रका संयोजक रामचन्द्र पौडेल बताउँछन्। पौडेलका अनुसार सबै तहमा केन्द्रले मिलाउन सक्ने सम्भावना नहुने भएकाले माथि नमिल्ने विषयलाई स्थानीय तहलाई नै जिम्मा दिने गरी समेत अगाडि बढ्न सकिनेछ। तल्लो तहबाट प्राप्त सूचनालाई आधार मानेर केन्द्रीय संयन्त्रले निर्णय लिने र त्योभन्दा अघि तालमेलको वातावरण मिलाउन संयुक्त पहल गर्ने तयारी गठबन्धन दलले गरेका छन्। कान्तिपुर समाचारका लागि क्यामेरामा गोविन्द खत्रीका साथ बाबुराम तिमिल सिन्हा र दीपक आचार्य, काठमाडौँ। स्थानीय तहको निर्वाचन आउन अब 34 दिन मात्र बाँकी छ।
यो बेला नेताहरू आआफ्नो दलका चुनावी घोषणापत्र लिएर जनताको घर दैलोमा पुग्नुपर्ने हो। जनतालाई आफूहरूका एजेन्डा बुझाउँदै मत माग्नुपर्ने हो। तर अहिले दलका शीर्ष नेताहरू नै चुनावी एजेन्डामा बहस गर्नुभन्दा एकले अर्कोलाई गाली गलौज गर्नमै केन्द्रित छन्। यसले जनतामा विश्वासको वातावरण समेत बन्न सकेको देखिँदैन। स्थानीय तहको चुनाव नजिकिए पनि प्रमुख दलहरूले अहिलेसम्म चुनावी घोषणापत्र बनाएका छैनन्। बरु नेताहरू आरोप प्रत्यारोपमा उत्रिएका छन्। विशेष गरी सत्ता गठबन्धनका नेकपा माओवादी केन्द्र र एकीकृत समाजवादी तथा विपक्षी नेकपा एमालेका नेताहरू चुनावका लागि एजेन्डा बनाएर जनताको घर दैलोमा पुग्नुको सट्टा एक अर्काको आलोचनामै समय बिताइरहेका छन्। कतिसम्म भने एमाले अध्यक्ष केपी शर्मा ओली, माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल र एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाल त व्यक्तिगत तहसम्मै ओर्लिएर समय खर्चिरहेका छन्। पूर्व प्रधानमन्त्री भइसकेका र कुनै बेला एउटै पार्टी नेकपामा रहेका यी तीनै नेताहरूले चुनावी एजेन्डा नै अर्काको आलोचनालाई बनाइरहेका छन्। अझ एमाले अध्यक्ष ओली त दाहाल र नेपाललाई गाली गर्न शब्द खर्चिरहेका छन्। क्रान्तिकारी हुँ भन्नेले त आफन्त बाहेक कोही नियुक्तै गर्दैनन् भन्ने सधैँ थियो। हिजो पुष्पकमल दाहालका भाइ नारायण कमल दाहाल एउटा अच्छा खासा गोरिला हुनुहुन्थ्यो, हिजो उहाँलाई राजदूत नियुक्त गरे। त्यसो त दाहाल र नेपाल पनि ओलीको आलोचना गर्न कम छैनन्। प्राय जुनसुकै सार्वजनिक कार्यक्रममा पनि उनीहरू ओलीकै आलोचनामा बढी समय बर्बाद गर्ने गर्छन्। यो ब्याटल हो, आउने निर्वाचन सामान्य निर्वाचन मात्रै होइन, यो एउटा लडाइँ हो न्याय र अन्यायको बीचमा, प्रतिक्रान्ति र क्रान्तिको बीचमा, प्रतिगमन र अग्रगमनको बीचमा। जुन पार्टीमा बसेका थियो त्यो पार्टीको नेतृत्वहरूले कब्जा गरेको हुनाले र त्यसले गलत बाटोमा लिएर गएको हुनाले त्यहाँ बस्नुको मतलब दास हुनु, त्यहाँ बस्नुको मतलब अरूको दासता स्वीकार गर्नुपर्ने हुन्छ। शीर्ष नेताहरूको आरोप प्रत्यारोपलाई मतदाताले भने रुचाएको पाइँदैन। चुनाव नजिक आउँदा पनि स्थानीय तहको विकास निर्माणका एजेन्डामा बहस चलाउनेको सट्टा आरोप प्रत्यारोप र आफ्नै स्वार्थमा नेताहरू केन्द्रित भएको मतदाताको बुझाइ छ। भोट माग्न कुनै यहाँ आएका पनि छैनन् र बाटो विकास निर्माण हामी यो गर्छौँ त्यो गर्छौँ भन्ने उनीहरूको केही पनि छैन। एकअर्कालाई गाली गर्ने, निन्दा गर्ने, पार्टी प्रत्याग गर्ने, पार्टी प्रत्याग गरी एकअर्का पार्टीमा जाने, अनि यो अवस्थामा चाहिँ यहाँ स्थानीय या कुनै तहमा कहाँबाट कसरी विकास सम्भव हुन्छ त? राम्रा योजनाहरू लिएर काम गरेर अघि बढ्नुहोस्, अरूलाई प्रत्यारोपण आरोप लगाएर काम नगर्नुहोस्। चुनावको मुखमा स्थानीय तहका विकासका एजेन्डा लिएर गाउँघरमा पुग्नुपर्ने बेला शीर्ष नेताहरू एकले अर्काको खैरो खन्दै आरोप प्रत्यारोपमा उत्रनुलाई कदापि राम्रो मान्न सकिन्न। अझ पटक पटक प्रधानमन्त्री नै भइसकेकाहरूले आफ्नो मर्यादाको समेत ख्याल नगरी व्यक्तिगत स्तरमै गाली गलौजमा उत्रिएर आफ्नो कद घटाइरहेका छन्। कान्तिपुर समाचारका लागि जिल्ला सहकर्मीहरूका साथ दशरथ राई, काठमाडौँ। अब जनताको आवाज आज हामीले 7 प्रदेशमा सोधेका छौँ। स्थानीय विकासको एजेन्डा भन्दा नेताहरू आरोप प्रत्यारोपमा उत्रनुलाई के भन्नुहुन्छ? जनताको आवाज। नेताहरू आफू राम्रो बन्नलाई, आफू अघि बढ्नलाई, आफू ठुलो बन्नको लागि अरूलाई गाली गर्दै हिँड्ने। सही लिडर छानेसी अब राम्रो हुन्छ कि देशमा विकास भन्ने चाहिँ मलाई लाग्छ। हामीले अरू के आश गर्न सक्छौँ उहाँहरूबाट? उहाँको बोलाइ मात्रै भएन कि उहाँले गरेर पनि देखाउनुपर्छ। टिकट चाहिँ पाउनको लागि हो, आफू लोकप्रिय बन्नको लागि, आफ्नो वर्चस्व हेराउनको लागि मात्र, आफ्नो स्वार्थ पूर्ति गर्न मात्र लागेको छ। कसरी माथि जाम, के गरौँ भनेर गरेका छन्। राजनीतिको चेतना कम भएर विकासभन्दा विनाशको लक्ष्य बोकेर नेताहरूले आफ्नो कुर्सी कसरी सत्तामा ल्याम भन्ने भावनामा मात्रै छन्। कसरी चुनाव जितौँ भन्ने छ। स्वार्थको लागि लडेको जस्तो देखिन्छ। अर्कालाई आरोप प्रत्यारोप गर्ने जुन परिपाटी छ यो गलत छ। स्वार्थ पूरा गर्नको लागि मात्र हो। विकास निर्माणको चाहिँ भनौँ गतिलाई चाहिँ अवरोध गर्ने काम मात्रै गरेको चाहिँ मैले महसुस गरेको छु। गलत छ भन्ने आफ्नो कार्यकर्तालाई भरम फैलाउने, कुर्सी र ओहदामा पुगेर आफ्नो चाहिँ तपाईँको इच्छा आकाङ्क्षालाई पुरा गरौँ भन्ने अवस्थामा पुगेको देखिन्छ। भारत नेपाली श्रमिकहरूको प्रमुख गन्तव्य
तर भारतमा यस्ता नेपाली पनि छन् जो वर्षौंदेखि विदेशी भूमिमा श्रम बेचिरहेका छन्, तर उनीहरूसँग न यताको नागरिकता न उताको नागरिकता नभएका कारण सामान्य सुविधाबाट समेत वञ्चित भइरहँदा उनीहरूको समस्या न नेपालले सुनेको छ न त भारतले। दुई देशबीच हुने छलफल र वार्तामा उनीहरूको दुःख कहिले एजेन्डा बन्न सकेन। पृष्ठभूमिमा नेपालकै लोकदोहोरी गुन्जिरहेको छ, नेपालकै झल्को दिने गरी। तर यो नेपालको होइन, यो भारतको कर्नाड प्यालेसको एउटा झुपडी बस्ती। नाला फुटेर भान्सासम्म पुग्न लागेपछि केही मानिस मर्मत गर्दै थिए। साँघुरो गल्लीभित्र फोहोरको गन्ध उस्तै, घर बाहिर खेलिरहेका बालबालिका। मुस्किलले 3-4 जना अटाउने ईश्वरी देवीको झुपडीमा नेपालबाट उपचार गर्न पाहुन आए। 20 वर्षदेखि भारतको राजधानी नयाँ दिल्लीको गोल मार्केटमा सुरक्षा गार्डको काम गर्ने श्रीमानले कमाएको पैसाले यो झुपडीको भाडा तिर्न पनि पुग्दैन। तर त्योभन्दा ठुलो पिरलो अर्कै छ। नेपालबाट भारतमा गएर श्रम गरिरहेका उनीसँग न नेपालको नागरिकता छ न भारतको। दलालले बनाइदिएको आधार कार्डमा जसोतसो जीवन चलिरहेको छ। तर बालबच्चा पढाउनेदेखि अन्य सुविधाबाट उनी जस्तै धेरै नेपाली सधैँ वञ्चित। गार्डमा ड्युटीको दुन छ, कोठीमा कामको दुन छ, और छोराछोरी स्कुल नजानन्, घरमै छन्, यहाँको प्रुफ केही छैन, यसले कि थोडा दिक्कत छ। 25 वर्षदेखि भारतमै काम गर्दै आएका कमल विश्वकर्मा पनि नेपालको सञ्चार जगतले आफ्नो दुःख सरकारसम्म पुर्याइदिन्छ कि भनेर हामीलाई भेट्ने चाहनाले भिडमा थिए। नेपालमा जन्मदर्ता छैन, उता भारतमा आधार कार्ड जति बेला पनि खारेज हुन सक्छ। आफ्नो देशबाट उनीहरू बसेकै सहर नयाँ दिल्लीमा प्रधानमन्त्री आएर फर्किएको उनलाई पत्तो छैन। उमेरले 24 पुगेकी कल्पना विज्ञले स्नातक तहसम्मको अध्ययन गरिसकेकी छिन् र पनि जागिर त परेको कुरा बिरामी भएको बेला नागरिकता नभएका कारण अस्पतालले भर्ना समेत दिँदैन। तर 30 वर्षदेखि भारतमा बस्दै आएका अभिभावकको समेत नागरिकता नहुँदा उनी पनि परिचयविहीन भएकी छिन्। नेपाल र भारत कतैको पनि नागरिकता नहुँदा बालबालिका स्कुल भर्नादेखि हरेक सरकारी सेवा पाउन सकेका छैनन्। मतलब सिटीजनशिप हमारे पास ना इंडिया की है ना नेपाल की है, तो हमें स्कूल्स में एडमिशन के लिए बहुत ज़्यादा प्रॉब्लम होती है। दूसरा, अगर हम हॉस्पिटल में जाते हैं चेकअप के लिए या इलाज के लिए या कोई बीमार होता है तो उसके लिए भी हमें बहुत ज़्यादा प्रॉब्लम फेस करनी पड़ती है, क्योंकि वो लोग ऐसा बोलते हैं कि अच्छा आप लोग नेपाल से हैं। रोजगारका लागि भारत पुगेर स्लम अर्थात् झुपडीमा बसेका यस्ता करिब 3 लाख नेपालीहरू छन्। उनीहरूसँग न नेपालको नागरिकता छ न भारत सरकारले कुनै व्यवस्था गरेको छ। अरूले कब्जा गरेका यस्तै झुपडीमा भाडा तिरेर उनीहरूले वर्षौंदेखि गुजारा चलाइरहेका छन्। यहाँ रहेका समस्या समाधानमा नेपालले कहिल्यै पहल पनि गरेन। आए दिन तपाईहरूको बाल विवाहको घटनाहरू आउँछ, सानो सानो कुराहरूमा चोरी केस लगाएर भित्र गर्ने कुराहरू हुन्छ, त्यसमा यहाँहरूको ठुलो समस्या भइरहेको हुन्छ। यहाँहरूले कुनै पनि कानुनी सहयोग पाउनुहुन्न। नेपालको नागरिकलाई यहाँ या त कुनै यस्तो कार्ड बनाइदियोस् जसले बेसिक सुविधाहरू पाओस्। भारत भ्रमणमा आउने नेपालका प्रधानमन्त्रीले आफ्ना नागरिक अवस्था कस्तो छ त्यसमाथि पनि चासो राख्न जरुरी छ। कान्तिपुर समाचारका लागि क्यामेरामा श्याम श्रेष्ठका साथमा रमेश धमला, नयाँ दिल्ली, भारत। अब जनमतको अन्तिम परिणाम। जनमतमा हिजो हाम्रो प्रश्न थियो, राजनीतिक नियुक्तिमा आफन्त र विवादित व्यक्तिप्रतिको मोह किन बढेको होला? ए, नेताहरूको अवसरवाद, बी, आर्थिक चलखेलको प्रभाव र सी, जनदबावको अभाव। जनमतको अन्तिम परिणाम यस्तो छ, ए, नेताहरूको अवसरवादमा 47%, बी, आर्थिक चलखेलको प्रभावमा 33% र सी, जनदबावको अभावमा 20% मत प्राप्त भएको छ। अब आजको प्रश्न। जनमत लागि भारत पुगेका नेपालीका समस्या समाधानमा सरकार किन उदासीन बनेको होला? ए, प्राथमिकतामा नपरेर, बी, समस्या स्पष्ट नभएर र सी, भारतकै भर परेर। जनमतको अन्तिम परिणाम भोलि बेलुकी 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौँ। कृपया NEWS न्युज स्पेस A, B वा C टाइप गरी 34001 मा SMS गरी आफ्नो मत व्यक्त गर्नुहोला। नेपालमा कोभिड संक्रमितको संख्या मात्र होइन, संक्रमण दर पनि निकै कम भएको छ।
कुनै बेला दैनिक 10,000 भन्दा बढी संक्रमित देखिने गरेकोमा अहिले घटेर दैनिक 10 जनाको हाराहारीमा संक्रमित पहिचान हुने गरेका छन्। तर संक्रमणको जोखिम अझै सकिएको छैन, किनकि नयाँ भेरिएन्ट आउने क्रम अझै रोकिएको छैन। अहिले पुनः केही देशमा नयाँ भेरिएन्ट देखिएको छ। कोभिड संक्रमण दर न्यून हुँदै गएका बेला बेलायत, थाइल्यान्ड लगायत देशमा नयाँ भेरिएन्ट ओमिक्रोन XE देखिरहेको छ। यो भेरिएन्टलाई ओमिक्रोन भन्दा 10 गुना बढी संक्रामक मानिएको छ। तर यो कति घातक छ भन्ने यकिन भइसकेको छैन। यसबारे वैज्ञानिकहरूले अनुसन्धान गरिरहेका छन्। बेलायतमा अहिलेसम्म 600 र भारतको महाराष्ट्र र गुजरातमा पनि एक जनामा ओमिक्रोन XE देखिएको छ। तर नेपालमा भने हालसम्म यो भेरिएन्टका संक्रमित पहिचान भएका छैनन्। कुनै पनि नयाँ भेरिएन्ट आउँदाखेरि कुन भेरिएन्ट छ अथवा हामी कहाँ भइरहेको संक्रमण कुन भेरिएन्टले गराइरहेको छ भनेर नियमित रूपमा निगरानी गरिरहेका हुन्छौँ। अहिले जिन सिक्वेन्सिङ गर्दाखेरि कुनै नयाँ भेरिएन्टहरू हामी कहाँ पुष्टि भएको छैन, देखिएको छैन। नेपालमा पनि नयाँ भेरिएन्टको जोखिम कायमै रहेको विज्ञ बताउँछन्। अहिले कोभिड संक्रमण कम भएको अवस्थामा विदेशबाट आउनेको स्वास्थ्य परीक्षणमा खासै ध्यान दिएको छैन भने नाकाहरूमा समेत स्वास्थ्य मापदण्डको ख्याल गरिँदैन। नयाँ भेरिएन्ट फैलिरहेका देशबाट आउनेहरूले भाइरस ल्याउन सक्ने भएकाले सतर्कता अपनाउनु पर्ने विज्ञ बताउँछन्। हाम्रो एयरपोर्टहरूलाई चाहिँ टाइट गर्नुपर्ने हुनसक्छ। त्यहाँ चाहिँ हेल्थ डेस्क राख्ने, ज्वरो आएको मान्छेहरू अथवा चाहिँ सङ्क्रमित व्यक्तिहरूलाई छुट्याएर राख्ने, भ्याक्सिनेसन स्ट्याटस चेक गर्ने र सकेसम्म PCR पनि चेक गर्ने, त्यो गर्नुपर्छ। अर्को त्योभन्दा ठुलो इम्पोर्टेन्ट कुरा चाहिँ इन्डियाबाट आउन सक्छ। इन्डियाबाट आउन सक्छ भन्ने विचार गरेपछि इन्डियामा अब त्यो नयाँ जुन भेरिएन्ट छ यो कतिको सर्ज लिन्छ, कति कुन हिसाबले अगाडि बढ्छ, त्यही हिसाबले हामी प्रिपेयर हुनु पर्यो। अहिले कोभिड संक्रमण सकियो भनेर जनस्वास्थ्यका मापदण्डको पालना गर्न निकै कम भएको देखिन्छ। तर नयाँ भेरिएन्ट देखिने क्रम नरोकिएकाले भोलिका दिनमा थप समस्या नहोला भन्न सकिन्न। कान्तिपुर समाचारका लागि क्यामेरामा विनोद कोजुका साथ कृपाल गौतम, काठमाडौँ। अर्थ र विकास। दाङको घोराहीमा फोहोरबाट ग्यास उत्पादन गर्न थालिएको छ। वैकल्पिक ऊर्जा र नेपाल ऊर्जा विकास कम्पनीको संयुक्त लगानीमा निर्माण भएको उद्योगले दैनिक 2500 घनमिटर ग्यास उत्पादन गर्दै आएको छ। दाङको घोराई उपमहानगरपालिका 16 करौती डाँडामा फोहोरबाट ग्यास उत्पादन गर्न थालिएको हो। 19 करोड 97 लाख रुपैयाँको लगानीमा 4 वर्ष अघिबाट काम सुरु गरिएको थियो। वैकल्पिक ऊर्जा प्रवर्धन केन्द्रको 40% र नेपाल ऊर्जा विकास कम्पनी प्रणालीको 60% लगानीमा ग्यास उत्पादन परियोजना तयार भएको हो। हाल दैनिक 250 घनमिटर ग्यास उत्पादन हुँदै आएको छ। ग्राहकलाई वितरण गर्ने काम भएको छैन। धेरै नभए पनि 50, 60, 100 कति घरधुरी हुन्छ। यहीँ वरिपरिको घरलाई पनि हामीले समेटेर यो वैशाख महिनाभरिमा ग्यास बाल्ने तयारीमा छौँ। यहाँबाट उत्पादित ग्यास पाइपलाइनबाट घर घरमा पुर्याइनेछ। ग्यासको मापन मिटर बक्सबाट हुनेछ। दैनिक 2000 घनमिटर ग्यास उत्पादन गर्ने क्षमताको उद्योगका लागि दैनिक 300 क्विन्टल फोहोर चाहिने गरेको छ। यो एक महिना टेस्ट गरिरहेका थियौँ, यसमा कुन कुन क्वान्टिटी छ, यसमा चाहिँ मिथेन ग्यास कति छ भन्न हामीले एक महिनादेखि अध्ययन गरिरहेका थियौँ। गरिसकेपछि अहिले बल्ल फाइनल्ली एकदम मिथेन ग्यास प्योर धेरै आयो र अब हामी रन गर्न सक्छौँ भन्ने कुराको टुङ्गो हामीले यही 4-5 दिन अगाडि मात्रै लगाएको। फोहोरबाट ग्यास उत्पादन थालिएपछि उपमहानगरपालिकालाई पनि फोहोर व्यवस्थापनमा सजिलो भएको छ। फोहोरबाट ग्यास उत्पादन भइसकेको र नगल्ने फोहोर मात्र किन्ने योजना उपमहानगरपालिकाको छ। यसरी नै बजारको फोहोर शून्य बनाउने योजनामा उपमहानगरपालिका लागेको छ। वैकल्पिक ऊर्जा प्रवर्धन केन्द्र पनि दाउरा र गुइठा प्रयोगमा कमी आउने र वातावरण प्रदूषणमा सुधार आउनेमा विश्वस्त देखिएको छ। खर्चका हिसाबले पनि कम हुने, जोखिमका हिसाबले पनि कम हुने, सरसफाई पनि हुने, सबै हिसाबले हेर्दाखेरि नागरिकहरूलाई पनि यो चाहिँ सहज हुन सक्छ भन्ने हाम्रो अनुमान छ। 70% चुलो चाहिँ हाम्रो यो दाउरा र गुइठाबाट चाहिँ परिपूर्ति भएको छ नेपालमा। त्यो नै यो हाम्रो देशको चाहिँ सबभन्दा च्यालेन्ज विषय हो। त्यसलाई समाधान गर्न हामी चाहिँ कोसिस गरिरहेछौँ। अहिले उत्पादन हुन थालेको ग्यास घोराईका 10 र 16 नम्बर ओडाका 500 घरमा वितरण गर्ने तयारी छ। 20 वर्षपछि भने ग्यास उद्योग घोराई उपमहानगरपालिकाले लिनेछ। कान्तिपुर समाचारका लागि पहलमान घरती, दाङ। काठमाडौँको प्रसिद्ध सेतो मच्छिन्द्रनाथको रथ जात्रा आजबाट सुरु भएको छ। करुणामयको नाममा प्रसिद्ध मच्छिन्द्रनाथको मूर्तिलाई जमलस्थित तीनधारा पाठशाला अगाडि रथारोहण गरेसँगै जात्रा सुरु भएको हो।
सेतो मच्छिन्द्रनाथलाई अन्न र सहकालका देवता मानिन्छ। जनबालमा रहेको मूल देवतालाई परम्परागत बाजागाजा गुरुजुको पल्टनसहित रथमा राखेर जमलस्थित 3 धारा पाठशाला अगाडि निर्मित रथमा रथारोहण गरियो। काठमाडौँको महत्त्वपूर्ण यो सांस्कृतिक जात्रा प्रत्येक वर्ष चैत शुक्ल अष्टमी अर्थात् चैते दशैँको दिनदेखि प्रारम्भ हुने गरेको छ। काठ र बेत मात्र प्रयोग गरी बनाइएको 32 हात अग्लो रथलाई जात्राको पहिलो दिन 3 धारा पाठशालाबाट रत्नपार होताइते हुँदै असन पुर्याइएको छ। पुराणकालदेखि चाहिँ जात्रा चलिरहेको जात्रा हो। अब ऊ जमानामा हाम्रो चाहिँ यो कुनै रोगसोगको हिसाबले पनि यो कर्णामीले सबैले मान्नुहुन्छ। रथलाई टोलमा परिक्रमा गराइने हुनाले जात्राको क्रममा नेवार समुदायले आफ्नो घरबाट पूजा गर्दछन्। असन पुगेको भोलिपल्ट हनुमान ढोकासम्म र तेस्रो दिन लगनटोलसम्म पुर्याइन्छ। त्यस बेला मच्छिन्द्रनाथकी आमाको मन्दिरलाई 3 पटक परिक्रमा गराई जात्राको समापन गरिन्छ। जात्राको क्रममा आफ्ना परिवारको शान्ति र करुणाको कामना गरी बत्ती बाल्ने चलन छ। करुणामय र आर्य अवलोकितेश्वरको नामबाट पनि चिनिने मच्छिन्द्रनाथको रथ जात्रा दर्शन गर्नाले सुख शान्ति र कल्याण हुने जनविश्वास छ। हाम्रो परम्परा लोकेश्वर हो। यहाँ मोक्ष प्राप्त हुन्छ, दुःख कष्ट नष्ट हुन्छ। यो वर्षको एकचोटि चैत दशैँमा हुन्छ। यो बुढाबुढी हेर्न नसक्ने दर्शन ल्याउन भन्नको लागि यो जात्रा गरे हो। किम्वदन्ती अनुसार परापूर्व कालमा जमलमा ज्याफुले खेत खन्दा मच्छिन्द्रनाथको मूर्ति फेला पारेको र मूर्तिलाई घरमा धानको भकारीभित्र लुकाइराख्दा जति धान झिक्दा पनि धान सकिएन। त्यसपछि मच्छिन्द्रनाथलाई अन्नदाता मानेर जनबालमा स्थापना गरिएको कथन छ। मच्छिन्द्रनाथलाई शान्ति, मैत्री, करुणा, आयु, आरोग्य तथा दीर्घायु प्रदान गर्ने स्वरूपमा पनि लिने गरिन्छ। कान्तिपुर समाचारका लागि क्यामेरामा राजेन्द्र महर्जनका साथ नारायण किलम्बु, काठमाडौँ। खेलकुद समाचार। कान्तिपुर खेलकुद समाचारमा स्वागत छ। 12औं अन्तर्राष्ट्रिय आमन्त्रण इटरी गोल्ड कप फुटबल प्रतियोगिताको उपाधि मोरङको सगरमाथा फुटबल क्लबले जितेको छ। इटरी रङ्गशालामा आज भएको फाइनलमा विभागीय टोली त्रिभुवन आर्मी क्लबलाई पेनाल्टी सुटआउटमा 4-3 गोल अन्तरले पराजित गर्दै सगरमाथाले उपाधि उचालेको हो। निर्धारित समयको खेलमा गोलरहित बराबरीमा सकेपछि पेनाल्टी सुटआउटबाट निर्णय लिएको हो। उपाधि विजेता सगरमाथा क्लबले 7 लाख र उपविजेता आर्मीले 3,50,000 रुपियाँ प्राप्त गरेको छ। आर्मीलाई फाइनलसम्म पुर्याउन महत्त्वपूर्ण भूमिका खेलेका टङ्कबहादुर बस्नेत प्रतियोगिताका सर्वोत्कृष्ट खेलाडी घोषित भए। प्रथम सञ्जय स्मृति राष्ट्रिय महिला बीच भलिबलको उपाधि नेपाल पुलिस क्लबले जितेको छ। पाल्पाको रानीमहलमा सम्पन्न फाइनलमा लुम्बिनी प्रदेशलाई 2-0 को सोझो सेटमा पराजित गर्दै पुलिसले उपाधि जितेको हो। कमला पुन र मनिषा चौधरीको जोडीले लुम्बिनी प्रदेशका भावना डागी र सरस्वती कट्टेलको जोडीलाई 21-8 र 21-17 ले सहजै पराजित गर्यो। उपाधिसँगै पुलिसले 1 लाख रुपियाँ हात पार्यो। उपविजेता लुम्बिनीले 50,000 मा चित्त बुझायो। यस्तै सुदूरपश्चिम प्रदेशले गण्डकीलाई 21-12 र 21-17 ले पराजित गर्दै तेस्रो भयो। उसले 30,000 रुपियाँ प्राप्त गर्यो। सञ्जय स्मृति प्रतिष्ठानले गरेको प्रतियोगितामा महिलातर्फ 7 प्रदेश र 2 विभागीय गरी 9 टिमको सहभागिता रहेको थियो। नेपाल पुलिस क्लब प्रथम कृष्णप्रसाद भट्टराई स्मृति राष्ट्रिय कराते प्रतियोगिताको च्याम्पियन बनेको छ। सातुबाटो स्थित कराते हलमा 3 दिनसम्म भएको प्रतियोगितामा पुलिसले 8 स्वर्ण र 4 काँस्य जित्दै उपाधि जितेको हो। अन्तिम दिन 50 केजी तौल समूहमा साजन श्रेष्ठ च्याम्पियन भन्दा नवीन रसाइलीले 67 केजी तौल समूहमा स्वर्ण जिते। यस्तै 4 स्वर्ण, 5 रजत र 3 काँस्य जितेको त्रिभुवन आर्मी दोस्रो भयो। विजेता पुलिसले ट्रफी सहित 1 लाख रुपियाँ प्राप्त गरेको छ भने आर्मीले 50,000 मा चित्त बुझाएको छ। प्रतियोगिताको उत्कृष्ट खेलाडी प्रदेश 1 का रोजन खड्का र आर्मीकी कुसुम खड्का घोषित भए। यस्तै कर्णालीकी एलिसा रसाकोटी उदयमान खेलाडी घोषित भइन्। नेपाल प्रो क्लब च्याम्पियनसिपमा त्रिभुवन आर्मी क्लबले विजयी सुरुवात गरेको छ। रोहित पौडेल र सोमपाल कामीको उत्कृष्ट प्रदर्शनमा आर्मीले अर्को विभागीय टोली एपीएफलाई 51 रनले पराजित गरेको हो।
सिद्धार्थ रङ्गशालामा भएको खेलमा टस जितेर पहिले ब्याटिङ गरेको आर्मीले निर्धारित 20 ओभरमा 6 विकेट गुमाएर 139 रनको मध्यम योगफल बनाएको थियो। रोहित पौडेलले 57 बलमा 80 रनको अभिजित पारी खेलेका हुन्। उनले 9 चौका र 1 छक्का प्रहार गर्दै टिमको स्कोर उकासेका हुन्। यस्तै भीम सार्कीले 22, विनोद चौधरीले 19 रनको पारी खेले। अन्य खेलाडीले दोहोरो रन बनाउन सकेनन्। किशोर महतो र भुवन कार्कीले 2-2 विकेट लिए। जवाबमा उत्रिएको एपीएफ 19.1 ओभरमा सबै विकेट गुमाएर 88 रनमा समेट्यो। आर्मीका बलर हाबी भएपछि एपीएफले खुलेर खेल्न पाएन। एपीएफका लागि प्रदीप ऐरीले बनाएको 31 रन नै सर्वाधिक रह्यो। सुम्पाल कामीले उत्कृष्ट बलिङ गरी 4 विकेटले उनले 4 ओभर बलिङ गर्दा मात्रै 18 रन खर्चिएका थिए। साहब आलम, कुशल मल्ल र विक्रम सोबले 2-2 विकेट लिए। यस्तै आज भएको अर्को खेलमा भारतको उत्तर प्रदेश 11ले ट्यालेन्ट हन्ट एकाडेमी ढाकालाई 8 विकेटले पराजित गरेको छ। टस जितेर ब्याटिङ गरेको ट्यालेन्ट हन्ट 18.2 ओभरमा सबै विकेट गुमाएर 77 रनमा समेट्यो। प्रिन्स शाहीले सर्वाधिक 4 विकेट लिए। तेजस सिंहले 3 विकेट हात पारे। जवाबमा उत्रेको उत्तर प्रदेशले 11 ओभरमा मात्रै 2 विकेट गुमाएर लक्ष्य पूरा गर्यो। विवेक सिंहले सर्वाधिक 33 रन बनाए। कान्तिपुर समाचार अहिले यति नै। अब मौसम सम्बन्धी जानकारी। कान्तिपुर समाचार अहिलेलाई सकियो। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।